सुन्छौँ भने जब हामीले आफ्नो पतिलाई जब हामीले आफ्नो पत्नीलाई धेरै एक्सपेक्टेसन आशा राख्दछौँ, मेरो पतिले यो गर्दै हुन्थ्यो, मेरो पतिले त्यो गर्दै हुन्थ्यो, मेरो पतिले त्यो गर्दै हुन्थ्यो, मेरो पतिले यो गर्दै थियो, धेरै प्रकारको डिमान्ड राख्छौँ। मेरो पति फल्ना जस्तो भइदिएको हुन्थ्यो, मेरो पत्नी फल्नी जस्तो भइदिएको हुन्थ्यो भनेर जब हामी अरूसँग तुलना गर्छौँ, डिमान्ड गर्छौँ, त्यो कुरोले हाम्रो वैवाहिक जीवनमा निराशा ल्याउँछ। हाम्रो पत्नी जस्तो छ, प्रभुले मेरो पत्नीलाई जस्तो प्रकारले प्रभुले मेरो निम्ति दिनुभएको छ, ऊ जस्तो छ त्यस्तै स्वीकार गर्नुले चाहिँ मेरो वैवाहिक जीवन सफल भएर आशिषमय भएर जान्छ। आमेन। पतिले पत्नीलाई जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। उसका स्वभावहरू भोलि गएर विभिन्न प्रकारका कुराहरू हामी देख्दै जान्छौँ, चिन्दै जान्छौँ, तर हामीले श्रीमतीलाई श्रीमानलाई स्वीकार गर्दै अनि उसलाई सहायता गर्दै, उसलाई प्रेम गर्दै, अधीनतामा रहँदै मिलेर हामी वैवाहिक जीवनमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि म तपाईँहरूलाई यो कुराहरू सरसल्लाह दिन चाहन्छु, परमेश्वरको वचनबाट भन्न चाहन्छु। अब विवाहमा निषेध गरेको कुरा, विवाह यस्तो करार हो जुन करार एकचोटि बाँधेपछि मृत्युले बाहेक कुनै पनि कुराले यो करारलाई भङ्ग गर्न मिल्दैन। अब उहाँले वैवाहिक करार बाँधिसक्नु भएको छ, मृत्युले अलग नगरेसम्म ओबदियाको पत्नी सङ्गीता अनि सङ्गीताको पति ओबदिया भएर रहिरहनेछन्। आमेन। मृत्युले बाहेक कुनै पनि कुराले अलग गर्न हुँदैन, मिल्दैन। विवाह भइसके पछाडि दोस्रो विवाहका कुराहरू, बहुविवाहका कुराहरू मान्छेले गर्दछन्, जुन कुरा परमेश्वरले घृणा गर्नुहुन्छ, मन पराउनु हुँदैन। विवाह एकजनासँग एकैचोटिको लागि गर्दै हो। दोस्रो विवाह भइसके पछाडि सम्बन्धलाई विच्छेद गर्नु पनि पाइँदैन, मिल्दैन, डिभोर्स गर्नु हुँदैन। गर्भपतनका कुरा, विवाह भइसके पछाडि सम्बन्ध भइसकेपछि अब गर्भमा नानी रहन्छ। मैले एउटा फेसबुकमा त्यो कुरा मैले देखेँ, त्यो धेरैलाई मैले त्यो ट्याग गरेर पठाइदिएँ। पुरुषको सम्बन्ध भएपछि पुरुषको शुक्रकीट अनि स्त्रीको डिम्बा, श्रीमान अनि आकर्षक रूपमा श्रीमतीको निम्ति आकर्षक श्रीमान, श्रीमती पनि श्रीमानको निम्ति आकर्षक श्रीमती हुनुपर्छ। यो सिँगार पटार गर्नु पनि मेहनतकै कुरा रहेछ है। म त यस्तो बुझ्छु अहिले है, अल्छे मान्छे स्मार्ट हुनै सक्दैन। लुगामा आएर लाउनु पर्यो नि त, त्यसै कहाँ स्मार्ट हुन्छ है। लुगा त धुनु पर्यो, कपाल त टाइम टाइममा काट्नु पर्यो, नङ पनि टाइम टाइममा काट्नु पर्यो। अनि अल्छे ध्यान नदिने मान्छे त स्मार्टै हुँदैन। मान्छे हेर्दा चिट्टिक्क परेको देख्छ नि, त्यो अल्छे मान्छे त्यस्तो हुन सक्दैन। कपाल टाइम टाइममा काट्नुपर्छ, लुगा धुनु पर्यो, सुकाउनु पर्यो, आइरन लगाउनु पर्यो, चटक्क बनाउनु पर्यो होइन। छोरी मान्छेको सबैको व्यथा त्यस्तै नै रहेछ है। कम्तीमा पनि आधी घन्टामा छिट्टो सिँगार गर्नेले आधी घन्टा, त्यो त सबैभन्दा छिटो गर्नेले नभए त 40 मिनट आधी 1 घन्टै लगाइहाल्छ नि। हामी छोरा मान्छेलाई वाक्कै लाग्छ त्यतिखेर होइन। तर हामीले एकअर्कालाई एकले आफूलाई बाबुले पनि गर्नुभयो, भोक लाग्छ भनेर हामीले दाइ खाइहाल्यो, मलाई खानै दिनु जे चिज पनि खानै चाहिन्छ, खाना खाना के छ। यो निकालिदिनु न, के हो त्यो भयो फोटो पास्टर बाले त जन्तीलाई त मार्ने भयो त। नानीहरूलाई लियो दाजुभाइ पनि अगाडि बोलाउँछु। धन्यवाद छ।
दुलहीका पिताजीलाई म अगाडि बोलाउँछु, अगाडि आइदिनु। व्यस्तता छ है पनि, यता अगाडि आइदिनुहोस्, यहाँ अगाडि आइदिनुहोस्। यहाँ हाम्रो धेरै धन्यवाद छ, बसिदिनुहोस्। अब दुलहाले हस्ताक्षर गर्नुहुनेछ। अब दुलहीले पनि हस्ताक्षर गर्नुहुनेछ। अब विवाहदाता भइसकेको हस्ताक्षर गर्दैछु। छ म दुलहा दुलहीलाई उठिदिन अनुरोध गर्छु। त्यसको निम्ति त्यसले स्वयं एउटा सही बनाउनेछु। उपरि 2 कठा र दायाँ दुलहा दुलहीको फोटो र हस्ताक्षर छ। एलोहेम चर्च धरान 19 स्थापित 2050 वैवाहिक प्रमाणपत्र। उपरोक्त सम्बन्धमा दाउद राईका सुपुत्र श्री ओबदिया राई तथा मुगाधन राईकी सुपुत्री सुश्री सङ्गीता राई दुवैको मन्जुरीमा राजी खुसीमा परमेश्वरको वचन र मण्डलीको धार्मिक विधि अनुसार पास्टर मणि गुरुङज्यूको बाहुलीबाट विक्रमसम्म 2074 माघ 28 तदनुसार सन् 2018 11 फेब्रुअरीका दिन स्थानीय मण्डलीको उपस्थितिमा वैवाहिक कार्यक्रम सुसम्पन्न भएकोले तपाईँहरूलाई श्रीमान श्रीमती घोषणा गर्दै यो वैवाहिक प्रमाणपत्र प्रदान गरिएको छ। पास्टर विवाहदाताको हस्ताक्षर छ। अब दुवैजनालाई यो संयुक्त रूपमा दिदिन अनुरोध गर्दछु। अब हामी दुलहा दुलहीको निम्ति अब प्रभुमा आशीर्वादको प्रार्थना गर्दैछौँ। यस मण्डलीको सूर्य दुलहा दुलहीको निम्ति प्रार्थना गर्दैछौँ। तपाईँले आँखा बन्द गरिकन दुलहा दुलहीको आशीर्वादको प्रार्थना सबैजनाले तपाईँले पनि सँगै सहभागी धन्यवाद भन्दछौँ। तपाईँको प्रिय छोरा ओबदिया राई तपाईँ परमेश्वरले आज उहाँको निम्ति तपाईँले दिनुभएको तपाईँको छोरी सङ्गीता राई उहाँको पत्नीलाई तपाईँले दिनुभएको छ। सङ्गीता राईलाई आज ओबदिया राई उहाँको पतिहरूलाई दिनुभएको छ। उहाँको जीवनमा तपाईँले आशिष पाउँदछ। परमेश्वरले उहाँलाई असल पति भएर निर्माण गर्ने जानुभयो। तपाईँको वचन 127 लेखेको छ, परमप्रभुले नै घर निर्माण गर्नुहुन्छ, परिवारलाई बनाउने तपाईँ हुनुहुन्छ। तपाईँको आशिष ओबदिया अनि सङ्गीताको जीवनमा बोल्दछु। उहाँको पारिवारिक जीवनलाई निर्माण गर्ने तपाईँ नै हुनुहुन्छ। प्रभु आशिष दिएर प्रभु एउटा डाँडामाथि बसालेको एउटा परिवार जस्तै, सामदानमाथि राखेको एउटा पत्नी जस्तै एउटा आशिषित जोडी, आशिषित परिवार भजन 128 मा लेखिएको तपाईँको वचन अनुसार प्रभु तपाईँको भयो उहाँको जीवनमा सधैँ नै भएको होस्। तपाईँको आशिष उहाँको जीवनमा 128 अनुसार उहाँका सन्ततिहरूमा तपाईँको आशिष बगेर गएको छ। धन्यवाद छ। हालेलुया। धन्यवाद परमेश्वर, तपाईँले दिनुभएको जोडीको लागि तपाईँलाई धन्यवाद दिँदछ। अब ओबदिया र सङ्गीतालाई तपाईँको हातमा राख्छ। तपाईँले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। धन्यवाद येशू प्रभुको नाममा। सबै धर्म गुरुजन गुरुबालाई धेरै धन्यवाद। अब बाँकी समय कार्यक्रमका सञ्चालन भाइले दिँदछु। सबैलाई जय मसीह।
हुने आदरणीय पास्टर गुरुबालाई पनि विशेष धन्यवाद दिन चाहन्छु र साथसाथै दुलहा प्रभुतिया राई र दुलही बहिनी सङ्गीता राई बीच जुन पवित्र वैवाहिक कार्यक्रम सम्पन्न भएको छ यहाँहरूको सुखद नव दाम्पत्य जीवन एकदमै खुसी रहोस् भन्दै धेरै धेरै शुभकामना दिन चाहन्छु र साथसाथै सङ्गीत समूहको तर्फबाट स्पेसल गीत रहेको छ र यो Super
समय चाहिँ उपहार आदान प्रदान कार्यक्रम रहेको छ। र यो उपहार आदान प्रदान कार्यक्रममा डिकन धेरै धन्यवाद भन्दै दिन सक्दैनौँ, तथापि हामीले माया गरेर उहाँको सम्झना स्वरूप केही मायाको चिनो उपहार दिने कार्यक्रम रहेको होला। प्रत्येक झुन्डाका हाम्रा डिकन गर्जमान राईज्यू उहाँको बाहुलीबाट यो मायाको चिनो अलिकति हाम्रो हरेक व्यवस्थापनमा अलिकति कठिनाइ भइरहेको हामीले महसुस गरेको छौँ र जसलाई तपाईँले बुझिदिनु भएको छ, धेरै धारण गर्ने प्रस्तुति भएको छ। धेरै धन्यवाद। बाहिर पनि धेरै माहौल अलिकति बढ्दो छ, जसले गर्दाखेरि कठिनाइ भइरहेको छ। आदरणीय डिकन गर्जमान राईज्यूलाई अगाडि निम्ताउँछु। उहाँको धेरै धन्यवाद छ। यसै कारण हाम्रो डिकन ज्यूकै बाहुलीबाट अलिकति यो मायाको चिनो दिने यो कार्यक्रम अलिकति लम्बिएको छ, माफ गर्नुहोला भन्दै यो मायाको चिनो दिने यो कार्यक्रमलाई नै म अगाडि बढाउन चाहन्छु। कारणले यो मायाको चिनो दिदिनुमा म रमेशसँग बोलाउनेछु, तपाईँहरू आइदिनु। माफ गर्नुहोला। यो मायाको चिनो दिनको लागि चाहिँ हाम्रा सङ्गीता राईका हाम्रा पिता हुनुहुन्छ, पापा हुनुहुन्छ, बुबा हुनुहुन्छ। उत्साहको ताली हामी निरन्तर जारी राख्नेछौँ। धन्यवाद। ताली बजाउनुहोस्। पानी लगेर जानुपर्छ हो।
म एउटा कोसिस गर्छु एउटा गीत गाउनेछु र यो गीतको केही शब्दहरू चाहिँ नमिल्दो भए तापनि यो गीतले बुढाहरूलाई आशिष हुनेछ। हेलो
जो परमेश्वरले पुस्तौँसम्मको लागि बनाउनु भएको परमेश्वरसँगको सम्बन्ध र सँगसँगै आजका दुलहा दुलहीको सम्बन्ध पनि मृत्युले बाहेक अन्य कुनै कुराले नछुटाओस् भन्ने मेरो शुभकामना। तर म आफ्नै आज मेरो साथी हो, साथी भेनाको सम्बन्ध जिस्किने एकदमै नराम्रो हुन्छ, धेरैको सोच विचार। तर मेरो साथी मेरो बहिनी भन्दा धेरै नजिकको धन्यवाद। एकदमै सुरिलो आवाज सुनाएर आदरणीय विकनभाइ हामीबाट बिदा भइसक्नु भएको छ र साथसाथै फेरि पनि छोटो समय माग्नु भएको छ। समयको लागि म दिदीलाई म यो समय दिएछु। धेरै धन्यवाद दिन चाहन्छु। अनि भइसकेको छ भन्नुहुन्छ। अनि त्यस क्रममा हामीले पनि सानो उपहार दिएको छ। त्यो उपहार चाहिँ एकदम सानो छ, त्यो मायाको छ। अन्य बाबालाई त्यो सानो मायाको चिनो चाहिँ दिदिन मैले लागि मैले दुला स्वयंलाई यस ठाउँमा उपस्थित भएर आफ्नो मम्मी बाबालाई चाहिँ सबै विदाउट फ्ल्यास पो रहेछ।
धेरै म खुसी छु अनि धन्यवाद भन्न चाहन्छु र आदरणीय पास्टर गुरुजनज्यू र जति पनि हामीले आमन्त्रण गरेर स्वीकार गरी पाल्नुभएका आफूको पाहुनाजन यहाँहरू विशेष धन्यवाद। तपाईँको गरिमामय उपस्थितिको कारण यो कार्यक्रम सभ्य अनि भव्य भएको महसुस गरेका छौँ हामीले र धेरै धन्यवाद भन्दछौँ। धेरै खुसी छु, धेरै धन्यवाद भन्दछु। म दुईवटा कुरा है, म आजका दुलहीका भेना नातेदार पनि परे र अर्को कुरा म यस ढुङ्गाका अगुवा पनि भएको कारणले दुवै कुराको कारणले तपाईँलाई दुवै तर्फबाट म धेरै धन्यवाद भन्दछु। तपाईँहरू मण्डलीबाट हाम्रा एल्डर्सज्यू लगायत विभिन्न सेवाकाईको अहम भूमिकामा रहनुहुने सम्पूर्ण परमेश्वरका प्रियजनहरू यहाँलाई धेरै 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 धन्यवाद भन्दछु। प्र्याक्टिस गर्दाखेरि कहिलेकाहीँ त झन्डै 10-11 बजीसम्म हामीले बजाएर पनि बस्यौँ र हामीले बजाएको कारण तपाईँहरू पढ्न गएको असुविधाप्रति पनि क्षमा चाहँदै र त्यो कुरालाई तपाईँहरूले सहज ढङ्गबाट लिइदिनु भयो, स्वीकार गरिदिनु भयो, त्यसको निम्ति पनि तपाईँ वरपर गर्छु र साथसाथै परमेश्वरसँग पनि क्षमा माग्दै यो अन्तिम समय आदरणीय पास्टर मणि गुरुङज्यूलाई सबै आदर महिमा प्रशंसा गर्छौँ जसले आज दुलहा उबुदिया अनि दुलही संहितालाई एक गराउनु भएको छ। हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा तपाईँलाई धन्यवाद। कार्यक्रमको सुरुदेखि अन्तसम्म सम्पूर्ण कार्यक्रममा तपाईँले सहायता गर्नुभयो। सबै आदर महिमा प्रशंसा तपाईँलाई धन्यवाद दिन्छ। पिता परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा सङ्गति हामी सबैमा आजको दुलहा दुलहीमा भएको छ। तिम्रा फुलझै फुलेर साकार बनोस्, फुलझै फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य
हत्या जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस् गर्छौ बिन्ती यही नै हामी तिमी बीच प्रभु साथ होस् तिमी बीच प्रभु साथ होस् शुभकामना तिमी दुईलाई हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर प्रभुको नजरमा यो असल कुरा हो देखाइदेऊ उदाहरण बनेर देखाइदेऊ उदाहरण बनेर शुभकामना तिमी दुईलाई आशिष माग्छौं प्रभुसँग हामी साथी र सङ्गी मण्डली मिलेर आशिष माग्छौं प्रभुसँग हामी साथी र सङ्गी मण्डली मिलेर चाहे सुखमा होस् या दुःखमा नै सहारा दिनुहोस् प्रभुजी सहारा दिनुहोस् प्रभुजी शुभकामना तिमी दुईलाई विवाहित जीवन यो सफल बनोस् इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झै फुलेर साकार बनोस् फुल झै फुलेर साकार बनोस् शुभकामना तिमी दुईलाई शुभकामना तिमी दुईलाई विवाहित जीवन यो Go
हाम्रो मामा चाहिँ माउली चौता ए सल्दा मामा हाम्रो मामा हैन न आंको रहेछ मैले भातमा आएको पनि देख्दो रहेछ तपाईँ खाना त भयो ल्याइदिन्छु ल
कस्तो रित्त नि हो जिउदेममै बिहोर हुनु पर्दैन मामालाई चाहिँ होइन बाहिर गन्जीबाट झन्डै छुट्नु भएको गरौँ न धेर भयो
यहाँ राखिदिनु ल यहाँ कहिले पाएको बुहारी पर्ने नि One, two, three. त्यस्तै लु छिटो लु भयो अनि अर्को कमरमा चाहिँ हात राख्नु भन्ने भयो ल ल है त 1 2 3 एकैछिन ल ओके बहिनी हटाउन न प्लिज भयो आमेन गर्नुहुन्छ सबैजना सहभागी भएर भनेको हालेलुया धन्यवाद दिन्छु प्रभु तपाईँ परमेश्वर साथी प्रभु हामीलाई यसरी भेट गर्न तपाईँ परमेश्वरले हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसरी तपाईँले अवधि दाइको जीवनमा आज पनि तपाईँले आश्रममा अनि आशिषमय कामहरू गर्नुभएको निम्ति हामी तपाईँ परमेश्वरले प्रभु तपाईँ साथी प्रभु तपाईँ परमेश्वरले यस ठाउँमा आएर अनि सहायता गर्नु तपाईँ परमप्रभुले हामीलाई सहायता गर्नुभयो तपाईँ परमेश्वरले प्रभु हाम्रो तपाईँ परमेश्वरले साथै बोल्नु यसरी तपाईँ परमेश्वरले आशिष दिनुभएको छ त्यसरी प्रभु तपाईँ परमेश्वरले हाम्रो भान्जी र भानिजलाई तपाईँ परमेश्वर नम्रको प्रेमको खोला बग्नेछ प्रभु धन्यवाद दिन्छु जुन प्रभु हाम्रो अदमको बगैँचामा त्यो खोला बगेको छ त्यसरी नै तपाईँ परमेश्वरले साथै भान्जी जाँदै हुनुहुन्छ साथै प्रभु तपाईँ परमेश्वर त्यो घर परिवारमा तपाईँ परमेश्वरलाई आशिष दिनुहोस् प्रभु धन्यवाद दिन्छु प्रभु तपाईँ परमेश्वरले अब जतिजना तपाईँको छोराछोरी जाँदै हुनुहुन्छ
मेरो साथमा रहनुहोस् प्रभु धन्यवाद यहाँ रहने सँगै तपाईँको छोराछोरी साथमा रहनुहोस् प्रभु धन्यवाद धन्यवाद तपाईँ परमेश्वरले निश्चय हाम्रो प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ साथै तपाईँ परमेश्वर सफल गरिदिनुहुन्छ भन्ने हाम्रो विश्वास छ प्रभु धन्यवाद साथै प्रभु धन्यवाद विदाईको यो गीतले सम्झाइरहेछ सँगै बिताएका हरेक क्षणहरू त्यागे आयौ तिमी मरुभूमिको यो देशमा एउटै परिवार बनी दुःख सुख बाँड्यौ त्यसमा जीवनका निराश पलमा आशा दिलायो त्यसको असल गोरेटोमा हिँड्न सिकायो विदाईको यो गीतले सम्झाइरहेछ सँगै बिताएका हरेक क्षणहरू याद बनिरह्यो मुटुमा जायो बिर्सनै नसकिने गरी कहिले यो बिर्सनै नसकिने गरी कहिले सफलताले साथ दियोस् हरेक मोडमा विजेताले चुमिरहोस् हरेक पाइलामा सफलताले साथ दियोस् हरेक मोडमा विदाईको यो गीतले सम्झाइरहेछ सँगै बिताएका हरेक क्षणहरू याद बनिरह्यो मुटुमा जायो बिर्सनै नसकिने गरी कहिले यो बिर्सनै नसकिने गरी कहिले जाँदैछौ है धेरै टाढा हामी
देखि आज तिमी शरीर टाढा रहे पनि प्रार्थनामा हुन्छौँ हामी आशिषको मुरा बनी जीवन दिनु है शुभकामना यही छ जुनी जुनीरा आशिषको मुरा बनी जीवन दिनु है शुभकामना यही छ जुनी जुनीरा बिदाईको यो गीतले सम्झाइरहेछ सँगै बिताएका हरेक क्षणहरू याद बनिरह्यो मुटुमा झयो बिर्सनै नसकिने गरी कहिले यो बिर्सनै नसकिने गरी कहिले यो विदाईको यो गीतले सम्झाइरहेछ सँगै बिताएका हरेक क्षणहरू याद बनिरह्यो मुटुमा झयो बिर्सनै नसकिने गरी कहिले यो बिर्सनै नसकिने गरी कहिले यो बाबु र पापालाई समय अब एक दिन नाम हाम्रो भयो नि त ठ्याक्क त उयो गरेर निकाल्नु नि मेरो सुरु सर्वप्रथम श्री परमेश्वरलाई धन्यवाद चढाउँछौँ परिवारको तर्फबाट यो आजको यस पवित्र विवाहको कार्यक्रम सुसम्पन्न हुनलाई यो सम्पूर्ण योजना परमेश्वरको रहेछ र यो कार्यलाई सफल ढङ्गबाट सुसम्पन्न हुन परमेश्वरले सहायता गर्नुभयो यसको श्रेय परमेश्वरलाई दिन्छौँ र सम्पूर्ण एलएम झुन्डका फोकल्यान्ड कमिटी लगायत एलएम मण्डली कमिटीलाई हामी परिवारको तर्फबाट धेरै धन्यवाद भन्छौँ र हामी परिवारमा हामी हाम्रो वन्दना बहिनी हुनुहुन्न तथापि हामी उहाँलाई मिस गरिरहेछौँ र हामीबाट हाम्रो बहिनी हाम्रो छोरी हाम्रो जे भयो नि हाम्रो सङ्गीता अब पढाइ गइसक्नु भएको छ यस कुराले हामी परिवारलाई दुखी तुल्याएको छ तथापि हामी सङ्गीताको निम्ति उसको दाम्पत्य जीवनमा सुखमय होस् आशिषमय होस् भनेर हामी सम्झना गर्छौँ र परमेश्वरसँग आशिष माग्छौँ र बहिनीको दाम्पत्य जीवनको लागि हामी शुभकामना दिन्छौँ परिवारको तर्फबाट र जहाँ जसरी बसे पनि खुसी साथ बस्नु हामी परिवारको तर्फबाट यही नै तिमीलाई शुभकामना यही नै हाम्रो तिमीप्रतिको माया स्नेह सदा यसरी नै रहनेछ
यो रुकुरुको छ यसलाई सलाम तपाईँले झगडा गर्नु हुँदैन तपाईँलाई लाग्दैन